लिम्बुवान रिडर्स क्लब को यो फेसबुक लाइभमा तपाईहरुसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। यसको लागि लिम्बुवान रिडर्स क्लब सञ्चालन गर्नुहुने मित्रहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। यो कोरोना भाइरसको कारणले गर्दाखेरि लामो समयसम्म तपाईहरुसँग अन्तर्क्रिया गर्ने, विचार आदान प्रदान गर्ने त्यो स्थिति रहेन। तर पनि अहिले यो भर्चुअल, यो इन्टरनेट, यो साइबर युगको जमानामा यसरी आउन पाउँदाखेरि धेरै नै आफूलाई सौभाग्यशाली सम्झेको छु। लगभग 20 वर्ष अगाडि, सायद यो आउने भदौमा ठ्याक्कै 20 पुगेर 21 वर्ष लाग्छ, हामीले 2057 सालमा घोषणा गरेको एउटा साहित्यिक अभियान सृजनशील अराजकता, त्यो अभियान सुरु गरेको ठ्याक्कै 20 वर्ष हुन लागेछ। त्यो बेला यो 20 वर्ष अगाडि हामी तीनजनाले सुरु गरेको, म, राजन मुकारुङ, उपेन्द्र सुब्बा, तीनजना भएर सुरु गरेको यो साहित्यिक अभियान सुरुमा हामीले कसरी सुरु गर्यौं भन्दाखेरि प्रचलित नेपाली साहित्यमा हाम्रो जीवन लेखिएकै रहेनछ, हाम्रो अनुहार लेखिएकै रहेनछ, हाम्रो स्वभाव, हाम्रो आफ्नोपन लेखिएकै थिएनछ। हामीले धेरै खोज्यौं प्रचलित नेपाली साहित्यमा। हामी छुट्टै सांस्कृतिक धरातलबाट आएका हौं। हाम्रो आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा थियो। त्यो चाहिँ प्रचलित नेपाली साहित्यमा लेखेको पाएनौं र हामीले आफ्नो जीवन, आफ्नो जगत, आफ्नो संस्कृति, आफ्नो कुरा हामीले लेख्नुपर्छ भनिकन लेख्यौं। तर हामीले मात्रै लेख्दाखेरि त्यसको कुनै अर्थ हुने थिएन। किन भन्दाखेरि हामीभन्दा अगाडिका कवि लेखकहरूले पनि लेखे, कवितामा, कथामा, साहित्यमा आफ्नो कुरा लेखे। बैरागी काइँला हुनुहुन्थ्यो, उहाँहरूले तेस्रो आयाम भनेर एउटा अभियान सञ्चालन गर्नुभयो। तर त्यो अभियानले माथि माथि केही प्राध्यापक, केही डाक्टरहरू, उनीहरूको बौद्धिक मनोरञ्जन, बौद्धिक विलास, त्यो मात्रै भएको हामीले पायौं। अब हामीभन्दा पछाडिको पुस्तालाई पनि हामी सँगसँगै लानुपर्छ भनिकन हामीले सृजनशील अराजकताको अभियान सुरु गर्यौं। आफ्नो कुरा लेख्नेहरूमा कवि भूपाल राई हुनुहुन्थ्यो, तर उहाँ एक्लैले लेख्नुभयो। कवि श्रवण मुकारुङ हुनुहुन्थ्यो, उहाँले एक्लै लेखिराख्नु भएको थियो र यसरी एक्लै
जाँदाखेरि त्यति सामर्थ्य र त्यति शक्ति हुँदैन र एउटा हामीले चाहिँ सङ्गठित भएर एउटा अभियानै सञ्चालन गर्दाखेरि एउटा त्यसले ठुलो परिवर्तन ल्याउँछ नेपाली साहित्यमा, हाम्रो समाजमा भन्ने ठानेर हामीले त्यो एउटा दुस्साहस गर्यौं। 2055 सालतिर नेपाली साहित्यमा जनजाति साहित्य भनेर नाम लिँदाखेरि पनि, आदिवासी साहित्य भनेर नाम लिँदाखेरि मात्रै पनि हामीलाई चाहिँ विखण्डनकारी, हामी अराजक आदि इत्यादि आरोपहरू आइलाग्थ्यो र हामी अराजक हो तर हामी सृजनशील अराजक हो भन्ने हामीले चाहिँ मान्यता अगाडि सार्यौं। सुरुमा हामीले चाहिँ एउटा अराजकता त्यो बारेमा बुझ्नुपर्ने हुन्छ। कुनै बेला बिपी कोइराला पनि अराजक थिए, कुनै बेला राणाहरू पनि अराजक थिए, कुनै बेला यी शाह राजाहरू पनि अराजक थिए। अराजक हुनु भनेको आफ्नो कुरा भन्ने र यो मानव सभ्यताको इतिहासमै यो अराजकताले यो अहिलेसम्मको मानव सभ्यता धानी आएको छ। कुनै बेला प्रचण्डजीहरू अराजक हुनुहुन्थ्यो, उहाँहरूको टाउको मूल्य तोक्नेहरूसँगै फेरि आएर सम्झौता गर्नु हो। अहिले केपी ओली र हाम्रो प्रचण्डजी मिलेर सत्ता चलाइराख्नु भएको छ। अहिले के विवादहरू पनि चलिरहेको छ। कुनै बेला अहिलेका हाम्रा प्रधानमन्त्री पनि अराजक हुनुहुन्थ्यो। झापा काण्डबारे तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यो कारणले गर्दाखेरि नयाँ गर्न खोज्ने यो समाजलाई परिवर्तनको बाटोतिर लानको लागि केही भिन्न सोच्नुपर्ने हुन्छ र हामीले त्यति बेला अलिक भिन्न तरिकाले सोच्यौं। प्रचलित नेपाली साहित्यमा भिन्न तरिकाले सोचेर हामीले सृजनशील अराजकताको अभियानमा 5 वटा शर्तहरू हामीले राख्यौं। अबको नेपाली साहित्यमा हामीले नेपालमा भएका विभिन्न समाजहरूको विविधता लेखिनुपर्छ। हाम्रो समाजमा भएका विभिन्न विभेदहरू विरुद्ध उभिनुपर्छ र साहित्य एउटा समाजलाई चाहिँ असल बाटोतिर लैजान्छ भनिकन हामीले चाहिँ प्रचलित नेपाली साहित्यमा चाहिँ त्यो किसिमको त्यही क्रममा अहिले जस्तो त्यति सहज थिएन। हामीलाई एउटा ठुलो जोखिम मोल्नु पर्ने हुन्थ्यो। ठुलो जोखिम मोलेर हामीलाई कसैले कवि भन्नु पर्दैन, हामीलाई कसैले लेखक भन्नु पर्दैन, तर हामी लेख्छौं, आफ्नो कुरा लेख्छौं भनेर आयौं र हाम्रो शर्तहरू पहिलो नम्बरमा चाहिँ सांस्कृतिक वैविध्य, वैचारिक अनेकानेक दोस्रो बुदामा, तेस्रो बुदामा नस्लीय बोध अथवा नस्लीय चेत, चौथोमा
कवित्व निशिम्ता र पाँचौँमा सृजनात्मक निर्णय। हामीले यी पाँचवटा बुँदाहरू नेपाली साहित्यको सम्मुख हामीले राख्यौँ र हामीले नेपाली साहित्यमा एउटा दुस्साहस जो गर्यौँ, त्यो दुस्साहस आखिरमा नेपाली साहित्यको लागि एउटा नयाँ थोक थिएछ। त्यसले एउटा ठुलो आन्दोलनको रूप लिँदै थिएछ। हामीले यो विश्वभरि चलिरहेको त्यो किसिम त्यो बेलाको अभियानहरूमा हामीले नेपाली साहित्यमा आफ्नो तर्फबाट हाम्रो बुद्धि र विवेकले भ्याएसम्म हामीले तर्कहरू, हामीले चाहिँ आफ्नो मान्यताहरू अगाडि सार्यौँ र आजको यो 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि ती दिनहरू मलाई हिजै जस्तो लाग्छ। धेरै लामो समय भएको जस्तो लाग्दैन, तर जब नयाँ नयाँ साहित्यिक अभियानहरू प्रचलित नेपाली साहित्यमा देखा पर्न थाल्यो, हामी पछाडि, त्यस पछाडि हामीलाई सोच्न बाध्य लाग्यो, सायद सम्भवतः हामीले एउटा ठुलो तरङ्ग ल्याउने काम गरेछौँ। हामी पछाडि आएका आन्दोलनहरू रङ्गवाद, धर्मेन्द्र विक्रम नेम्बाङ, स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापो, समदर्शी काइला, उहाँहरूले रङ्गवाद सुरु गर्नुभयो। त्यो रङ्गवादको बेसिक कुरा जुन एउटा त्यो लक्ष्य उहाँहरूको पनि त्यही, जो हामीले सपना देखेका थियौँ, हाम्रो नेपाली समाज एउटा इन्द्रेणी समाज जस्तो होस्, डाँफे 9वटा रङ भएकैले सुन्दर हुन्छ र हाम्रो नेपाली समाज पनि त्यो डाँफे जस्तै हो, इन्द्रेणी जस्तै हो र सबैको रङ, सबै रङहरूलाई समेटेर अबको नेपाली साहित्य लेखिनुपर्छ भन्ने हाम्रो चाहिँ मूल एउटा अवधारणा थियो। त्यही अन्तर्गत रङ्गवाद आयो। त्यस पछाडि भवानी तावा, राज माङलाक, सगुन सुसारा लगायतका साथीहरूले सृजनशील उत्तरवर्ती भन्ने अभियान सुरु गर्नुभयो। त्यसमा मैले नाम छुटाउनै नमिल्ने अग्रज साहित्यकार हुनुहुन्थ्यो थाम्सुवाङ पुष्प। उहाँहरूसँग पाँचथर इलामको सिमाना राँकेमा हामीले सृजनशील साहित्यकारहरूको नादङ भनिकन बस्यौँ, बहस गऱ्यौँ र त्यहाँबाट उहाँहरूले सुरु गर्नुभयो। त्यति बेला हामी 15-20 जना भेला भएका थियौँ। को साथीहरू, त्यति बेलाका साथीहरू धेरैलाई त मैले बिर्सिसकेँ। सम्झिनु पर्ने एकजना साथी हुनुहुन्छ बसन्त बस्नेत। अरू त्यति अहिले मलाई सम्झना भएन। त्यस पछाडि म हङकङतिर लागेँ र हङकङमा पनि मैले केही त्यस्ता वैचारिक प्रेरणा दिने त्यहाँका साथीहरूसँग लिने दिने दुवै किसिमको चाहिँ बहसहरू भयो, बहस गरियो
र बहस गर्दा गर्दै अहिले यहाँ 20 वर्ष भइसकेछ। यो पछिल्लो समयमा साहित्यिक अभियानहरू यी कुकुर कविता आन्दोलन भन्ने त्यो आन्दोलन रहेछ। त्यसपछि इलामबाटै सुरु भएको अर्जुन यङया लगायतका साथीहरूले सुरु गर्नुभएको यो फरक लगायत अन्य कतिपय साहित्यिक अभियानहरू आइसकेको रहेछ। यो 20 वर्षको समयावधिमा मैले यो किन एउटा भूमिका पृष्ठभूमि म किन बान्दैछु भन्दाखेरि तेस्रो आयाम पछाडि जो एउटा लामो समयसम्म एउटा ग्याप थियो, बैरागी काइँला, आइबी राई, ईश्वर बल्लभले नेपाली समाजको विविधता थियो, त्यस पछाडि लेखिएन। तेस्रो आयामलाई यो मस्तिष्कको मनोरञ्जन मात्रै हो भनिकन पल्लो भित्ता पुर्याए। त्यो बेला पञ्चायत शासन व्यवस्था थियो, त्यो बेला त्यति लेखकहरूले खुलेर लेख्ने कुरा पनि हुन्थेन र हाम्रो समय त्यति बेला हामीले यो अभियान सुरु गर्दाखेरिको राजनीतिक अवस्था भनेको बहुदलीय व्यवस्था, एउटा राजनीतिक परिवर्तन भइसकेको थियो। माओवादीहरू त्यति बेला डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, आफ्ना केही मागहरू राख्नुभयो। ती मागहरू पुरा नभएपछि उहाँहरू जङ्गल जानुभयो र एउटा सशस्त्र क्रान्ति जनयुद्ध सुरु भयो र त्यही बेला हामी बन्दुक बोक्न सक्दैनौँ, हामी कलम बोक्छौँ, कलमबाट हामी समाज परिवर्तन गर्छौँ भनेर लाग्यौँ। प्रारम्भिक चरणमा धेरै उतार चढाव आयो। एउटा सोच थियो हामीलाई, एउटा विचार थियो, त्यो विचारलाई हामीले मलजल गराउने, हरेक दिनदिनै विचार विमर्श गर्ने, बहस गर्ने, त्यसरी यो अभियान अहिले यहाँसम्म आइपुग्यो र हामीभन्दा पछाडि आएका अन्य अभियानहरूले पनि हामीले भन्न छुटाएका कुराहरू, हामीले लेख्न छुटाएका कुराहरू भन्दै र लेख्दै आइराख्नु भएको छ र लेखन भनेको जीवन जस्तै हो र जीवन भनेको कहिले पनि पर्फेक्ट हुँदैन। इन्द्रबहादुर राईको एउटा कथाको याद आउँछ मलाई। ऊ जसरी बाँचेको छ त्यसरी नै बाँचेको छ, यस्तै केही शीर्षकको एउटा कथा र लेखन पनि त्यही हो। मैले सबै कुरा लेखिसकेँ भनेर कुनै पनि लेखकले अहिलेसम्म स्वीकार गरेको छैन। शेक्सपियरले आजभन्दा 400-500 वर्ष अगाडि उनले नाटकहरू, भव्य नाटकहरू लेख्यो र पनि उनले आफूलाई कहिले पनि मैले सबै कुरा लेखिसकेँ भनेर कहिले पनि त्यो अहङ्कार, अहम गरेन र मलाई पनि त्यस्तै लाग्छ। म अझै पनि नेपाली साहित्यको एउटा विद्यार्थी हुँ। म विद्यार्थी भन्दा अलग केही पनि होइन। सोच्छु,
लेख्छु र यो सिकिराख्ने कुरा रहेछ। जीवनबाट सिकिराख्ने कुरा, साहित्य त्यही हो। र यसमा पछि ६२-६३ को आन्दोलन पछाडि अझै हाम्रा युवा साथीहरू जसले नेपाली साहित्यमा आफूलाई भेट्नु भएन, आफ्नो अनुहार भेट्नु भएन, आफ्नो संस्कृति भेट्नु भएन, आफ्नो भाषा यावत कुराहरू भेट्नु भएन, अर्थात् आफ्नो पहिचान भेट्नु भएन, तब उहाँहरूले अझै सशक्त रूपमा हामीले भन्दा पनि अझै गहिरिएर, अझै अध्ययन गरेर उहाँहरूले लेखिरहनु भएको छ। त्यो उहाँहरूभन्दा पछि आउने पुस्ताको लागि पनि एउटा प्रेरणा हो भन्ने मलाई लाग्दछ। हामीले साझा नेपाली पहिचानको कुरा गरेका थियौँ। साझा नेपाली पहिचान के हो त? साझा नेपाली पहिचान भनेको त्यो एउटा यस्तो पहिचान हो जहाँ लिम्बूहरूको संस्कृति, संस्कार, मुन्धुम, ज्ञान, सोच, दर्शन सबै होस्। किराँत राईहरूको पनि होस्, खसहरूको पनि होस्, मधेसीहरूको पनि होस्, दलितहरूको पनि होस्, सबै आदिवासी जनजातिहरूको होस्, आर्यहरूको होस्, सबैको होस्। नेपालभित्र रहने सबैको त्यहाँ पहिचान होस्। त्यो किसिमको एउटा साहित्य, त्यो किसिमको एउटा कलाको निर्माण गरौँ। एकल काँटे नहोस् हाम्रो साहित्य, हाम्रो कला एकल काँटे नहोस्, हाम्रो समाज एकल काँटे नहोस्, एकात्मक नहोस्। यस्ता सोचहरू राखेर हामीले आफ्ना मान्यताहरू अगाडि सार्दै आएका छौँ। यस बीचमा यो आन्दोलन अब कसरी भेरिफाई गर्ने, त्यो सवालमा म काम गरिरहेको छु। लगभग 1 वर्ष भयो नेपाल आएपछि, र यसमा जस्तो यो ठिक हो, यो राम्रो हो, त्यो त्यसरी उसले चाहिँ हामी आम मान्छेलाई एउटा उनीहरूको सत्ताको लागि, उनीहरूको शासनको लागि सहयोगी होस् भनिकन हामीलाई त्यो किसिमले सौन्दर्यको पाठ पढाउने गर्दछ र हामीले त्यसलाई इन्कार गर्यौं। राज्यले, सत्ताले पढाएको त्यो सौन्दर्यको पाठ हामीले स्वीकार गरेनौं। त्यही भएर हामीले नस्लीय चेत या नस्लीय बोध भन्ने त्यो शर्तमा हाम्रो अभियानको एउटा मुखपत्र थियो, साहित्य समन्वय। त्यहाँनिर लेख्यौं, अबको नेपाली साहित्य, अबको नेपाली
कलाको नायक नायिका, उसको अनुहार हाम्रो जस्तै हुनुपर्छ, उसको स्वभाव हाम्रो जस्तै हुनुपर्छ, उसको संस्कृति हाम्रो जस्तै हुनुपर्छ भन्यो। र देवकोटा लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको नायकसँग हाम्रो विमति रह्यो। लक्ष्मीप्रसाद देवकोटाले जुन एउटा छेत्रीको छोरालाई एउटा हिमाली व्यक्ति र बस्ने शेर्पा भोटेको खुट्टा ढोक्न लगाउँछन्। लक्ष्मीप्रसाद देवकोटा ब्राह्मण हुन्, उच्च जातका हुन्। उनले एउटा ब्राह्मणलाई नायक बनाएर त्यसरी मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर एउटा ब्राह्मणको मुखबाट, ब्राह्मण नायकको मुखबाट बोल्न लगाएको भए सायद यतिन्जेलसम्म नेपालमा भएका विभिन्न जातीय भेदभाव यी सबै उच्च जातीय हुने थियो। हामीले त्यो बेला त्यस्तो तर्क गर्यौं। र हामीले पाश्चात्य साहित्यतिर पनि गयौं। पाश्चात्य साहित्यबाट पनि केही सिक्यौं। अमेरिकाको अश्वेत लेखिका टोनी मोरिसनबाट पनि केही कुरा सिक्यौं। उनको द ब्लुएस्ट आई भन्ने उपन्यास कि नायिका पेकोला भन्ने कालो निग्रो, उसको मनोविज्ञानको बारेमा पनि हामीले कुरा गर्यौं। त्यति बेला यो खेलौनाहरू अमेरिकाले उत्पादन गरेका खेलौनाहरूमा यो बार्बी डल भन्ने निकै प्रख्यात छ। हिजोआज पनि त्यो बार्बी डल सायद पाइन्छ होला। त्यो बार्बी डलको सौन्दर्य शास्त्र, कपाल पहेँलो सेता जातिको जस्तो, आँखा ठुलो ठुलो नीलो, त्यो सौन्दर्यको उनीहरूको अवधारणा सेता जातिको अवधारणामा एउटा निग्रो पेकोला भन्ने एकजना सानी केटीले आफूलाई त्यो बार्बी डलमा पाउँदैनन्। मेरो आँखा त सानो छ त, खैरो रङको छ त, मेरो छाला कालो छ, मेरो कपाल कालो छ, घुम्रिएको छ, किन म जस्तो चाहिँ किन यस्तो हुन सक्दैन? म त नराम्री रहेछु भनेर जब एउटा त्यो पेकोलाले ऐना हेरेर उसको आमासँग भन्छिन्, तब उसको आमाले तिमी आफ्नै सुन्दरतामा राम्री छौ, तिम्रो सौन्दर्य अर्कै हो। त्यही सौन्दर्य शास्त्र हामीले नेपाली साहित्यमा हामीले पनि अब हाम्रा नायकहरू हामी जस्तै हुनुपर्छ। कसैले परिभाषित गरिदिएको सौन्दर्य शास्त्रभित्र पर्नै पर्छ भन्ने जरुरत छैन। हाम्रो आफ्नै सौन्दर्य शास्त्र छ। जस्तो कि हामी जनजातिहरूको सौन्दर्य शास्त्र, हाम्रा पुर्खाहरूले बनाएको घर, हाम्रा पुर्खाहरूले कोरेको कला अझै पनि कहीँ दूर
गाउँहरूको घरहरूतिर देख्न सकिन्छ। अहिले त सहर बजारतिर पनि आफ्ना घरहरूमा हाम्रा सौन्दर्य शास्त्रहरू समेटेर बनाउने गरिएको रहेछ। यसरी हामीले एउटा साझा नेपाली पहिचान निर्माण गर्ने र एउटा आत्मविश्वास हामी पनि मान्छे हौं भन्ने त्यो भावनाको विकास गर्दै नयाँ पुस्तालाई ऊर्जा दिँदै अगाडि बढ्दै आयौं। त्यति बेलाका बहसहरूमा धेरै हाम्रा साथीहरू अहिले पनि हुनुहुन्छ। कोही लेखिराख्नु भएको छ, कसैले लेख्न छोडिदिनु हो, कोही पत्रकार हुनु भएको छ, कोही महाजन हुनु भएको छ, कोही वकिल हुनु भएको छ। तर हामी त्यो बेलादेखि अहिलेसम्म लेखन चिन्तन त्यो बाहेक हामीले अरू केही पनि गरेनौं। र पछिल्लो समयमा उपन्यास र कथामा, गीतमा, संगीतमा, नाटकमा, विभिन्न विधामा हामीहरूले आफ्ना कुराहरू भन्दै आएका छौं। र हामीले आफ्ना कुराहरू भन्दाखेरि आफूलाई खोज्दाखेरि अरूको अस्तित्वलाई पनि स्वीकार गर्नुपर्छ भनिकन सह अस्तित्व भन्ने कुरा पनि त्यो बेला हामीले बहसहरूमा उठाउने गर्थ्यौं। सह अस्तित्व, पारस्परिक सम्मान, म्युचुअल रेस्पेक्ट। हाम्रो समाजमा पारस्परिक सम्मान, एउटाको संस्कृति र अर्कोको संस्कृति बीचको त्यो भिन्नता हुँदाहुँदै पनि एकले अर्काको संस्कृति, संस्कार, उसको विश्वास, आस्था यावत कुराहरूलाई सम्मान गर्नुपर्छ र एउटा सह-अस्तित्व त्यो मान्यतामा रहेर लेख्नुपर्छ भनिकन आयो। पहिचानको आन्दोलन, यसमा पहिचान भन्ने बित्तिकै यसमा धेरैवटा कुराहरू आउँछन्। पहिचान भन्ने बित्तिकै हामीले धेरै बुझ्ने भनेको चाहिँ राजनीतिक पहिचान, पहिचानको राजनीति, यसमा चाहिँ बुझ्ने गरिन्छ। तर मलाई लाग्दछ राजनीतिक पहिचान बाहेक हरेक मान्छेलाई, यो पृथ्वीका हरेक मान्छेलाई पहिचानको आवश्यकता पर्दछ। हामीले त्यो बेला आफ्नो सत्व खोज्नुपर्छ भन्थ्यो। आफ्नो सत्व भनेको एउटा अस्तित्व, एउटा पहिचान। म को हुँ त, या तपाई को हो त, त्यो खोज्नुपर्छ। एउटा समुदायले, हाम्रो समुदाय कस्तो हो त, हाम्रो जाति कस्तो हो त, नेपाली जाति भनेको कस्तो हो त, नेपाली जातिलाई चिनाउनको लागि हामीले के गर्यौं त, यी यस्ता प्रश्नहरू गर्दै हामीले यो पहिचानको सवालमा एउटा फिलोसोफिकल एंगलबाट प्रश्नहरू गर्यौं।
र कतिपय अहिले पनि गोरा लेखकहरू, गोरा विश्लेषकहरूले यो पहिचान भनेको यसले लोकतन्त्रलाई खतरा पुर्याउँछ भन्ने तर्कहरू गर्दछ। लोकतन्त्र भनेको बहुमतले अल्पमतमाथि शासन गर्नु लोकतन्त्र। अहिले बुझ्ने गरिएको, बुझाउँदै गरिएको लोकतन्त्रको परिभाषा थियो। अहिले किन नेकपामा त्यत्रो ठुलो विवाद किन भन्दाखेरि त्यहाँ त्यही बहुमत र अल्पमतको राजनीति छ। अब जो हामी आदिवासी जनजातिहरू भनेको माइनोरिटिजहरू, जसलाई सधैँ लोकतन्त्रको नाममा बहुमत बटुलेर हाम्रा साना साना हाम्रा सुन्दर विचारहरूलाई बनाइरहे, तर अब चाहिँ बनाउनु हुँदैन। हामी साना साना समुदायहरू, हामी साना साना जातिहरू, हाम्रो पनि आफ्नै जीवन छ, आफ्नै जगत छ, आफ्नै शास्त्र छ, आफ्नै ज्ञान पद्धति छ, आफ्नै कला छ। यसरी चाहिँ हामीले सोच्दै ल्यायौं र हामीले त्यति बेलाको त्यो लोकतन्त्र र अहिले पनि यो जुन लोकतन्त्र छ, यो बहुमत देखाएर फरक मतलाई पेल्ने, दबाउने यस्ता प्रवृत्तिको हामी सबै विरोध गर्छौं र फरक मत, फरक विचार, फरक सोच यसलाई पनि राज्यले सम्मान गर्नुपर्छ, हाम्रो समाजले सम्मान गर्नुपर्छ भन्ने विचार राख्दै आएका छौं। यो भर्चुअल रियालिटी नै भनौं, यो भर्चुअल रियालिटी यो यस्तो प्रसारणमा प्रत्यक्ष बोल्ने बानी छैन। यो टिकटक पनि अहिले बन्द भएछ। यो टिकटक चलाइराख्ने बानी भएको भए सायद यसरी बोल्न अझै मलाई मजा आउने थियो होला र पहिलोचोटि यसरी प्रत्यक्ष प्रसारणमा आइरहेको छु। केही गल्ती भए, केही बोरिङ भयो भने मलाई कमेन्टमा मेसेज गरिदिनु होला र फेरि पनि म दोहोऱ्याउँछु, केही प्रश्नहरू भए सोध्नु होला। मान्छे सबै एउटै हो, सबै मान्छे एउटै हो, यो एउटा धारणा छ। यो मानवतावाद हामीले देख्यौं, सत्ताधारीहरूले सधैँ पनि मानवताको त्यो रट लगाउने गर्दछ। ती मानवताका रट लगाउनेहरूले नै फेरि छुवाछुतको नाममा मान्छेलाई नै पानी खान दिँदैन, बोक्सीको आरोपमा अनेक ज्यादतीहरू गरिरहेका छन् र त्यो किसिमका विचारहरूलाई
निस्तेज पार्नुपर्छ। त्यही सोचेर हामीले यी तथाकथित मानवतावादीहरूलाई पनि प्रश्न गर्यौं, तिमी मानव हो भने ऊ पनि मानव। तिमी सिद्धान्तले आफूलाई ठुलो मानवतावादी देखाउँछौ, तर तिम्रै शास्त्रले, तिम्रै दर्शनले कसैलाई अछुत बनाइरहेको छ, कसैलाई तिम्रो पाइतालाले दबाइरहेको छ। यो कुरा नेपालमा अझै संस्थागत रूपमा, कानुनी रूपमा जङ्गबहादुर राणाले मुलुकी ऐन विक्रम सम्वत 1910 त्यसमा त्यसलाई अझै संस्थागत रूपले राज्य नै लागेर त्यसलाई हाम्रो समाजको कुना काप्चातिर, हाम्रो मस्तिष्कको कुना काप्चातिर भरिदिएको छ। र अहिले गणतन्त्र आएको यति साल बितिसक्दा पनि अझै पनि त्यस्ता घटनाहरू जो अमानवीय हुन्। अस्ति रुकुमतिर अहिले बिजुली गएको छ, तर इन्टरनेट अलिकति प्राविधिकमा मैले मेरो भतिजो प्रवेश थामसुवाङलाई राखेको छु र उसले अहिले वाइफाई गए तापनि यो डाटाबाट सायद आइरहेको छ भन्ने मलाई लाग्दछ। हामीले त्यो बेलामा, त्यति बेलाको राजनैतिक परिदृश्यमा हामीले भुल्न नहुने त्यस्ता राजनीतिक विचारधाराका व्यक्तित्वहरूसँग पनि संगत गर्यौं, जस्तो गोरेबहादुर खपाङ्गी, गोपाल गुरुङ लगायत लिम्बुवानका नेता वीर नेम्बाङ आदि इत्यादिहरूसँग पनि हामीले छलफल गर्यौं। र हामीले एउटा त्यस्तो समाजको परिकल्पना गर्यौं जहाँ सबैको उत्तिकै हैसियत होस्, सबै नागरिक एउटै होस्। तर नेपालको राजनीतिले विभाजन गरेर हामीमाथि शासन गर्दो छ अहिले पनि। र अहिले हामीले सोच्नुपर्ने, हामी युवाहरूले सोच्नुपर्ने, हामीले सोचेर मात्रै होइन, हामीले फिल्डमै ओर्लेर काम गर्नुपर्ने बेला आएको छ। अहिले हामीले पहिचानको अभियानलाई अझ सशक्त बनाउनु पर्ने बेला आएको छ। अहिले लकडाउनको बेलाले गर्दाखेरि कार्यक्रमहरू गर्न त्यति सम्भव नभए तापनि यस्ता यी भर्चुअल मिटिङहरूले हामीलाई हाम्रो विचारहरूसँग नजिक तुल्याउने काम गरिरहेको छ। यसमा हामीले नयाँ यस्ता प्रविधिहरूको पनि प्रयोग गर्दै आफ्ना विचारहरूलाई तिखार्दै अगाडि बढ्नुपर्ने हुन्छ। विशेष गरिकन अहिले मैले हेरिरहेको यी केही साथीहरूले पालम प्रतियोगिता आजबाट
सुरु गर्नुभएको छ। त्यस्तै हाकपारे प्रतियोगिता, यस्तै यस्तै कार्यक्रमहरू हामीले आयोजना गर्यौं भने हाम्रो सौन्दर्य शास्त्रले सधैँभरि बाँचिरहनेछ। अघि भर्खरै रैथाने संगीतकार गायिका झुमा लिम्बूसँग इलाम चोक बजारमा भेट भएको थियो। उहाँले मुन्दुम अर्केस्ट्रा त्यसको लागि काम गरिराख्नु भएको रहेछ। त्यो सुनेर मलाई खुसी लाग्यो। हिजोका दिनहरूमा नेपाली संगीत हामीले जो भन्यौं र अहिले पनि हामीले भनिरहेका छौं, त्यो खासमा नेपाली संगीत, नेपाली गीत होइन रहेछ। त्यो नर्थ इन्डियन संगीत रहेछ। हाम्रो लिम्बूहरूको, हाम्रो राईहरूको, तामाङहरूको, गुरुङहरूको, नेवारहरूको आफ्नै बाजागाजा छ, आफ्नै संगीत छ, आफ्नै लय छ। त्यसलाई अबको नेपाली गीत संगीतमा ल्याउनु पर्दछ भनिकन यी झुमा लिम्बूले काम गरिराख्नु भएको रहेछ। र यो मुन्दुम अर्केस्ट्रा यो एउटा भोलि विश्वमा जाँदाखेरि यो हाम्रो मौलिक नेपाली गीत संगीत हो भनेर सुनाउन सकिनेछ। र हामीले उ बेलादेखि नै नेपाली साहित्य पनि यो नेपालकै साहित्य हो भनेर चिनाउनको लागि हाम्रा कुराहरू लेखिनु पर्दछ। हाम्रा शैली, हाम्रा शिल्प, हाम्रा ज्ञान सबै प्रयोग गरेर लेख्नु पर्दछ भन्यो। जो अंग्रेजीमा अनुवाद भएर त्यो विश्वमा पुग्दाखेरि पनि मान्छेहरूले, विश्वका पाठकहरूले चिनुन् यो नेपालमा लेखिएको नेपाली साहित्य हो। तर कतिपय नेपालका ठूला ठूला लेखकहरू जसलाई राज्यले नै संरक्षण दिएर राखेका त्यस्ता लेखकहरू, उनीहरूको साहित्य नेपालीबाट अंग्रेजीमा अनुवाद भएर जाँदा त्यो विश्वका पाठकहरूले त्यसलाई भारतीय साहित्य नै ठान्छन्। भारतीय साहित्य र नेपाली साहित्य बीचमा भिन्नता हुनु पर्दछ। केही त भिन्नता हुनु पर्दछ। हामीले त त्यो बेला पनि भन्यौं, भारतको भगवान र नेपालको भगवानमा पनि केही त फरक हुनु पर्दछ। भारतको गणेशजीले धोती जनै लगाएको तस्बिरहरू बनारसबाट नेपालमा आउँछन्, हामी त्यही टाँच्छौं। नेपालको गणेशले कमसेकम दौरा सुरुवाल त लगाओस्, कमसेकम बख्खु त लगाओस्, कमसेकम मेखली, यी हाम्रा टोपी त्यस्तै त्यस्तै होस् न। नेपालको गणेशले त्यस्तो लगाओस्। यी यस्ता कुराहरू हामीले गर्यौं। केही त फरक हुनुपर्छ। नत्र भने अहिले हाम्रो प्रधानमन्त्रीज्यूले भारतले चाहिँ मलाई हटाउनु लाग्यो भनेर चाहिँ भनिराख्नु भएको छ। केही त भिन्नता हुनुपर्छ। सबै हामी नेपाली जो आफ्ना आफ्नै संस्कृतिहरू छन्, आफ्ना आफ्नै विश्वास र मान्यताहरू, आस्थाहरू छन्, त्यसमा भारतीय संस्कृति र संस्कार
त्यहाँको सौन्दर्यशास्त्र हाम्रो मस्तिष्कमा लाद्न खोजिएको पनि अब त निकै लामो भइसक्यो। हाम्रा टेलिभिजनहरूमा त्यही हिन्दी धारावाहिकहरू चल्छ। हाम्रा एफएम रेडियोहरूमा हिन्दी गीतहरू बज्छन्, भारतीय सिनेमाका, र हामीले उत्पादन गरेका मौलिक गीत सङ्गीतहरू यहाँका टेलिभिजन एफएमहरूले बजाउन खोज्दैन। र यही क्रम निरन्तर चलिरहने हो भने एक दिन नेपालीको पहिचान मेटिनेछ। र हामीले पहिचानलाई बुझ्दाखेरि यसरी पनि बुझ्दै आएका छौँ। हामी सबै नेपाली हो। हामी सबै नेपाली भइकन पनि हामी सबै विभिन्न रङको, विभिन्न ढङ्गको छौँ र यसलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। दुक्की तबेला हाम्रो होइन त्यो। दुक्की तबेला बजाएर आधुनिक नेपाली गीत बनाए भनेर घमण्ड कुनै सङ्गीतकारहरूले नगरे हुन्छ। सङ्गीत अन्तर्राष्ट्रिय भाषा हो, यो सबैले बुझ्छ भनेर तर्क नगर्नुहोस्। दुक्की तबेला हामीले बुझिदिनु पर्ने। हाम्रो च्याब्रुङको लय, हाम्रो च्याब्रुङको रिदम, हाम्रो च्याब्रुङको धुन चाहिँ किन नबुझ्ने तपाईहरुले? हाम्रो धिमेको, हाम्रो ढोल झ्याम्टाको यदि सङ्गीत अन्तर्राष्ट्रिय भाषा हो भने हाम्रो च्याब्रुङको धुन पनि बुझियोस्, सुनियोस्। हामीले हाम्रो कुराहरू यसरी भन्दै आयौं र हामीभन्दा पछिल्लो पुस्ताहरूले पनि हाम्रै विचारहरूमा अझै नयाँ कुरा थप्दै भन्दै आइराख्नु भएको छ र यो पहिचानको यो आन्दोलन निरन्तर चलिरहनेछ। यो एउटा निकै लामो नदी हो। यो पहिचानको आन्दोलन कुनै खहरे खोला होइन, यो हिम नदी नै हो, चलिरहन्छ, अनेक मोड आउँछ र हामीले बारम्बार जिकिर गर्दै आएको कुरा पनि यही नै हो। र कतिपय अवस्थाहरूमा यो पहिचानलाई सोच्दाखेरि, यो पहिचानलाई सही ढङ्गले थाहा नपाउँदाखेरि केही डरलाग्दा विचारहरू पनि आउने सम्भावना हुँदो रहेछ। हामीले हाम्रो ज्ञानलाई कसरी प्रयोग गर्छौं त्यो मूलभूत कुरा रहेछ। जस्तो कि हिटलरले गीता आफ्नो साथमा सधैँ राख्थ्यो अरे, भागवत गीता। यो पूर्वीय दर्शनको एउटा निकै राम्रो दर्शन शास्त्र, गीता, भागवत गीता। र बीपी कोइरालाले आफ्नो उपन्यास यहुदी र खै के भन्ने ठक्क अहिले नाम बिर्से किताबको, हिटलर र यहुदी, त्यो किताबमा बीपीले
तर्क गरेका छन्। हिटलर बनाएको भागवत गीता श्री कृष्णजीले युद्ध गर युद्ध गर्नुपर्छ। त्यही भएर हिटलरले गीताबाट प्रेरणा लिएर त्यत्रो नरसंहार गर्यो, यहुदीहरूलाई लखेट्यो र त्यस्तो दर्शनशास्त्र पनि छ हामीसँग। हामीले भन्दै आएको चाहिँ श्री कृष्ण भन्दा अर्जुन महान हो। अर्जुन किन महान हो भने ऊ शान्तिको बाटोमा तर्क गर्छ। युद्ध नगरौँ, आफन्तहरू युद्ध नगरौँ, युद्ध गर्दिन। तर श्रीकृष्णले उचालेर युद्ध हुन्छ। त्यसकारण मलाई लाग्दछ श्री कृष्णको लाइन होइन, अब हामीले अर्जुनको लाइन लिनुपर्छ। र हामीले यही क्रममा के भन्यौं भने हामीसँग आफ्नो शास्त्रहरू छ, मुन्दुम छ, हामीसँग ज्ञानको आफ्नै भण्डार छ। त्यो ज्ञान हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो ज्ञानमाथि विचार विमर्श गर्नुपर्छ र अरूको ज्ञान, अरूको शास्त्रहरू पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। भनिकन हामीले सबैका ज्ञानहरूलाई, विश्वभरिका सभ्यताहरू, विश्वका विभिन्न धर्महरू, विश्वका विभिन्न दर्शनहरू हेर्यौं र हिजोआज मलाई लाग्दछ मुन्दुम वेद भन्दा पनि निकै पुरानो शास्त्र रहेछ र मुन्दुममा एउटा वैज्ञानिक आधारहरू पनि रहेछन्, जसलाई हामीले त्यो ज्ञानलाई अहिलेको समाजमा, अहिलेको समयमा प्रयोग गर्न सकिन्छ। जस्तो मुन्दुममा, याक्थुम लिम्बूहरूको मुन्दुममा एउटा कथा छ। विश्वमा त्यो बेला 12वटा घाम लाग्दछ। यो पृथ्वीमा 12वटा घाम आकाशमा एक दिन अचानक लाग्दछ। त्यो भनेको चाहिँ ग्लोबल वार्मिङ रहेछ। अहिलेको विज्ञानले ग्लोबल वार्मिङ भन्दो रहेछ त्यसलाई। त्यति बेला मुन्दुमको जमाना, मुन्दुमको पालामा पनि अकस्मात एक दिन त्यस्तो गर्मी भयो पृथ्वीमा। हामीले हाम्रा मुन्दुमलाई त्यसरी व्याख्या गर्दै जानुपर्ने दिन आएछ र मुन्दुम भनेको फेदाङमाले, धामी झाँक्रीले, पुजारीले, धर्मगुरुले मात्रै फलाग्ने कुरा होइन। मुन्दुम भनेको एउटा ज्ञान। पहिला गाउँघरतिर पञ्चायत कालमा पण्डितहरू आउँथे पुराण सुरान हाल्नलाई। उनीहरूसँग एउटा किताब हुन्थ्यो। त्यो किताब तल्लो जात भनिनेहरूलाई छुन दिँदैनथ्यो। तर मैले एक दिन छुइदिएँ। त्यो किताब के रहेछ
भनेको त्यही भागवत गीता रहेछ। त्यो फिलोसफी हो, त्यो दर्शन हो। भागवत गीता एउटा साहित्य हो। अलिकति पाश्चात्य साहित्य र पूर्वीय साहित्य, विशेष गरी पूर्वीयमा पनि हिन्दू साहित्यमा अलिकति फरक छ। पाश्चात्य साहित्यमा इलियाड र ओडिसी र यता हिन्दू साहित्यमा रामायण र महाभारत, यो चारैवटा काव्य, महाकाव्य, उनीहरूको प्लटिङ, उनीहरूको रिजनिङ सबै एउटै छ। फरक केमा मात्रै छ त भन्दाखेरि पश्चिमाहरूले त्यो इलियाडका पात्रहरूलाई भगवान हो भनेर उनीहरूको मन्दिर बनाउनतिर लागेनन्, उनीहरूको पूजा गर्न लागेनन्। त्यहाँको दर्शन, त्यहाँको ज्ञान मात्रै लिए र अगाडि बढे। र पूर्वीय यहाँ हिन्दू साहित्यको रामायण र महाभारतका त्यो साहित्य, त्यो महाकाव्यका पात्रहरूलाई हामीले भगवान बनाएर पूजा गर्न थाल्यौँ, व्यक्ति पूजा गर्न थाल्यौँ। हामीले विचार पूजा गरेनौँ, दर्शन पूजा गरेनौँ, व्यक्ति पूजा गर्न थाल्यौँ। र अहिलेको यो नेपाली राजनीतिको यो उथलपुथल त्यही व्यक्ति पूजाको एउटा हामीले हाम्रो धारणाहरूलाई यसरी क्रिटिकल रूपमा विश्लेषण गर्दै सोच्दै हामी निरन्तर अगाडि बढ्दै आयौँ, हामी सिक्दै आयौँ र सधैँ पनि हामी ज्ञानको भोको भइरह्यौँ। त्यति बेला फेसबुक पनि थिएन, युट्युब पनि थिएन, यी यस्ता सामाजिक सञ्जालहरू थिएनन्। हामीले हरेक दिन काठमाडौँबाट निस्किने, पूर्वाञ्चलबाट निस्किने साप्ताहिक खबर पत्रिकाहरूमा आफ्ना विचारहरू व्यक्त गरेर आन्दोलनमा होमियौँ। अहिले धेरै सजिलो छ र उत्तिकै गाह्रो पनि छ। अहिले आन्दोलनहरू, अभियानहरू धेरै उत्पादन भएका छन्। यहाँ नयाँ कवि लेखकहरूलाई रातोरात सेलिब्रेटी हुनु छ। चिन्तन अलिक कम भएर गएको छ, अध्ययन अलिकति देखिन्छ र मलाई के लाग्दछ भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अध्ययन, शिक्षा। हामी वर्गको कुरा गर्छौँ, क्लासको कुरा गर्छौँ। अब त यो वर्गको कुरा, यो क्लासको कुरा पनि पुरानो भइसक्यो। अमेरिकाको श्रमजीवी वर्ग र नेपालको श्रमजीवी वर्ग बीच धेरै, युरोपको मजदुर र दक्षिण एसियाको मजदुर बीच धेरै भिन्नताहरू छन्।
र अझै पनि हामी नारा लगाइरहेका छौँ, विश्वभरिका मजदुर एक हौँ। यो पृथ्वीको सबैतिर रहने मजदुरहरूको जीवनशैली, उनीहरूको इन्कम फरक फरक छ। यही सिलसिला मैले त्यो बेला के भनेको छु भने यो फेमिनिजमको कुरा त्यो बेला हामीले यो अभियान सुरु गर्दा ताका फेमिनिजमको कुरा पनि त्यो बेला नेपाली साहित्यमा निकै उठेको थियो र मैले त्यो बेला भनेको थिएँ अमेरिकाको एउटा 29 वर्षको एउटा अमेरिकन या युरोपियन 29 वर्षको उमेरमा बल्ल उसको जीवन सुरु हुन्छ, तर अफगानिस्तानको, इराकको या दक्षिण एसियाका यी गरिब देशका महिलाको 29 वर्षको उमेरमा जीवन सकिसकेको हुन्छ र यो नारीवादी आन्दोलन देशअनुसार, भूगोलअनुसार भिन्न भिन्न हुन्छ। हामीले नेपालमा कस्तो प्रकारको आन्दोलन, नारीवादी आन्दोलन डिजाइन गर्दैछौँ। काठमाडौँका केही सम्भ्रान्त लेखकहरूले व्याख्या गर्ने फेमिनिजम र एउटा गरिब सर्वहारा लेखिका लेखकले व्याख्या गर्ने फेमिनिजम बीच फरक हुन्छ र हामीले भन्यौं हामीले हेर्ने आकाश अलिकति फरक छ। तपाईहरुले हेर्ने आकाश अलिकति फरक छ, तर आकाश एउटै छ, धरती एउटै छ भन्ने त्यो विचारधाराले हामीलाई कहीँ पनि पुर्याउँदैन। किन भिन्न छ त? हाम्रो आकाश, हाम्रो धरती किन भिन्न छ त? मान्छेलाई भिन्न केले बनाउँछ? मान्छेलाई भिन्न बनाउने रहेछ संस्कृतिले, कल्चरले। र हामी राई लिम्बू आदिवासी जनजातिले हामीलाई भिन्न बनाए र हाम्रो मस्तिष्क त्यहाँबाट हामीले जति पनि गोचर दुनिया देखिन्छ त्यो हाम्रो मस्तिष्कले निर्धारण गर्दछ र हाम्रो मस्तिष्कलाई एउटा स्वरूप दिने काम चाहिँ संस्कृतिले गर्दो रहेछ। अहिले हिजोआज म सोच्ने गर्दछु, हामी लिम्बूहरूको पहिचानको कुराहरू हामी गर्दछौँ। हामी सुन लगाएको, सुन चाँदी लगाएको जुलुसतिर जाँदाखेरि त्यो देखाएर हिँडेको र हामी आफूलाई आदिवासी जनजाति भनिरहेका छौँ। मलाई लाग्दछ आदिवासी जनजातिहरू, यी राउटेहरू, यी कुसुन्डाहरू नेपालका खासमा उनीहरू हुन्। उनीहरूको बारेमा हामीले सोच्नु पर्दछ, लेख्नु पर्दछ।
भन्ने लाग्दैछ। कि भने हामीले हाम्रा गाउँमा भएका मौलिक हाम्रो लिम्बू लिम्बू कल्चरहरू खोज्नु पर्दछ। अहिले यो देखावटी आन्दोलनमा हामी लाग्नु हुँदैन। हामीले त्यो बेला सबैलाई अध्ययन गर्यौँ, सबैजनासँग विमर्श गर्यौँ र हामीलाई कहिले पनि लोभ भएन लेखक हुने, कवि हुने, कहिले पनि लोभ लागेन। र आज पनि हामीलाई त्यस्तो केही लागेको छैन। हामीले ठिक समयमा एउटा विचार प्रक्षेपण गर्नु थियो, गर्यौं। बाँकी दिनहरूमा आफ्नो पहिचान लेख्ने सवालमा, अरूको पहिचानलाई सम्मान गर्ने सवालमा अब आउने पुस्ताले अझै धेरै काम गर्नुपर्ने देखिन्छ। र हिजो आज सबैले आफूलाई खोज्न थालेको, आफ्नो संस्कृतिमा रमाउन थालेको देख्दाखेरि हामीले त्यो बेला जे दुस्साहस गर्यौं ठिकै गरेछौं भन्ने भावना छ। र अब मैले कति 1 घण्टा बोल्नुपर्ने भन्ने कुरा आएको थियो। अहिले यहाँ समय म हेर्दैछु, कसैले मलाई प्रश्न गर्नुभए जाति हुन्थ्यो। र मधु केरुङले पनि हेर्दै हुनुहुँदो रहेछ। उहाँ कुकुर कविता आन्दोलनका एक भयानक भुक्ने कवि हुनुहुन्छ मधु केरुङ। उहाँले पनि हेर्दै हुनुहुँदो रहेछ। कविन्द्र सम्माङफे ज्यूले पनि अनि हङकङबाट हाम्रो रोशन यक्सु भाइले प्रश्न गर्नुभएको छ, यो चौचौ साहित्यबारे नि केही जाओस् भन्नुभएको छ। यो चौचौ साहित्य भनेको चाहिँ यो वाइ वाइ चाउचाउ, यो रारा चाउचाउ भने जस्तो होइन। यो चाउ अब हिजोआज नेपालमा चाइनिज राजदूतको निकै चहलपहल, राजनीतिक भेटघाट आदि इत्यादि, के डिप्लोमेसी यस्तै कुराहरू निकै चर्चामा छ। यो चाउ भनेको पनि त्यो एउटा चाइनिज शब्द हो। चाउ भनेको टापु, यो चाउचाउ भनेको यो टापु नै टापु। अब यो अब अहिलेको यो विश्वको यो परिस्थितिमा यो टेक्नोलोजीको विकासले गर्दाखेरि यो मोबाइल फोन, इन्टरनेट सबैको गोजी गोजीमा हुँदाखेरि हरेक मान्छे चाहिँ त्यही एउटा मोबाइलमा सबै दुनियाँ बोकेर बस्छ
र ऊ एउटा टापु जस्तो हुन्छ। त्यही अर्थले अबको साहित्य त यतातिर पनि गइरहेको रहेछ भनेर चाउचाउ साहित्य भनेर सुरु गरिएको। यसलाई अझै बुझ्नको लागि गुगलतिर पनि होला। हाम्रो झापाका यालिसका अध्यक्षज्यू मौलश्री लिम्बू ले पनि आफ्नो पत्रिकामा उहाँले छाप्नु भएको होला। उहाँ हाम्रो मौलश्री लिम्बू पनि केसरा साहित्यका प्रतिपादक र यो रूपले सोच्दा विचार गर्दाखेरि एउटा अबको लेखनलाई हामीले अझै गहिरो रूपमा लेख्नको लागि एउटा जुन हाम्रो आदिवासी जनजातिहरूको हामी पहिचानवादीहरूको आफ्नै ज्ञानको एउटा स्रोत छ। त्यो ज्ञानको स्रोतबाट एउटा दर्शनशास्त्र निर्माण गर्नुपर्छ र त्यही अन्तर्गत लेख्नुपर्छ भन्ने आग्रह रहेको छ। र हामी जो यो पहिचानवादी साहित्य या पहिचानको आन्दोलनमा एउटा हामीले भुल्नै नहुने कुरा भनेको मौलिकता हो। यो उत्तर आधुनिकतावादीहरूले मौलिकतै हुँदैन भनेर भन्छन्, तर मौलिकता बिना कुनै पनि जाति समुदाय बाँच्दैन। हरेक जातिको आफ्नै मौलिकता हुन्छ। हरेक जातिको आफ्नै दर्शनशास्त्र हुन्छ। त्यसैलाई हामीले नेपाली साहित्यमा लेख्नुपर्छ भन्ने आग्रह हो। र सायद अब निकै समय भइसक्यो होला। लगभग 1 घण्टा 1.5 घण्टा हुन लाग्यो। हाम्रो लिम्बुवान रिडर्स क्लबका साथीहरूले 1 देखि 1.5 घण्टा बिचमा बोलिदिनुहोस्। सृजनशील अराजकता र पहिचानवादी आन्दोलन बारेमा भन्नुभएको थियो र मलाई लाग्दछ टुटेफुटेका कुराहरू, यस्तै हिजोका कुरा, आजका कुरा र भोलिका कुरा सबै एकमुष्ट मैले मिसमास गरेर भने होला जस्तो लाग्दछ। अबको हाम्रो लेखन, अबको हाम्रो अभियान अब हाम्रो मात्र रहेन। यो सबै नयाँ भाइ पुस्ताहरूको पनि अभियान हो। हामीले भन्दा धेरै सोच्ने, धेरै अध्ययन गर्ने र हामीले लेख्न छुटाएका, भन्न छुटाएका कुरा भन्ने मलाई लाग्दछ। हाम्रो दीपक लुङ्गेली सरले पनि कमेन्ट गर्नुभएको छ। दीपक लुङ्गेनी सर, म त्यो दस्तावेजहरू खोज्दैछु र सम्भवतः यो लकडाउन पछि एउटा किताबको रूपमा आउँछ होला। केही डकुमेन्टहरू खोजेर यहाँ गरेको छु।
हराएको छैन, तर यो खोज्नलाई एकदम धेरै लागेको छ दीपक सर, र भरसक सबै खोजेर तपाईलाई हात लगाइदिनेछु। र हाम्रो आजबाट फक्ताङलुङ चरणमा प्रवेश गरेको पालम प्रतियोगिताका 50 जना प्रतियोगीहरू सबैलाई बधाई पनि दिन्छु म, र हाकपारे प्रतियोगिता पनि हुँदैछ। यी भनेका मौलिक नेपाली सङ्गीत हो, गीत हो। हामीले बलिउडका गानाहरू सुन्ने क्रममा हाम्रा पालम हाकपारेहरूलाई नबिर्सौँ। विश्वले मौलिक नेपाली गीत सङ्गीत भनेर पालम हाकपारे ऋषिया यी यस्ता गीत सङ्गीतलाई नै चिन्दछन्। र तपाईहरूको प्रश्न म यहाँ हेर्दैछु, उत्तर दिने कोसिस गर्दछु। सुसुबेन सञ्जय तुम्बाङफे, उहाँले आग्रह गर्नुभएको छ पहिचान साहित्यको लेखन सौन्दर्यबारे बोलिदिनु पर्यो। पहिचानवादी साहित्य लेखनको सौन्दर्य शास्त्र यो एउटा निकै नै महत्त्वपूर्ण र निकै नै गम्भीर सवाल हो। एउटा लिम्बू लेखकले साहित्यमा आफूलाई प्रस्तुत गर्दा या साहित्य लेखन गर्दा लिम्बूहरूको एउटा युगौँदेखि बाँच्दै आएको एउटा जुन स्वभाव हुन्छ, शैली हुन्छ, त्यसैलाई साहित्यमा लेख्नु र त्यसमा हामीले प्रतीक बिम्बहरू उपमाहरू हाम्रा मुन्दुमबाट ल्याउन सकिन्छ, हाम्रो लिम्बू समाजबाट ल्याउन सकिन्छ। जस्तै काङसोरे, सुसुबेन अनि तिगेनजौनाको बिम्ब कवि बैरागी काइँलाले प्रयोग गर्नुभएको छ 40-50 वर्ष अगाडि। अनि अझै यो त प्रारम्भिक कुरा हो, अझै त्यसलाई अझै गहिरेर जाँदाखेरि भनेको बैरागी काइँला एउटा कविता छ साबतको बैला उत्सव, रिदम एउटा हेवाको रिदममा लेख्नु भएको छ। यी यस्ता कुराहरू कविताको स्ट्रक्चरको कुराहरूमा हामीसँग भएको मुन्दुमी स्ट्रक्चरहरू प्रयोग हाम्रो च्याब्रुङको लयमा लेख्न सकिन्छ कविता। एउटा उपन्यासै पनि च्याब्रुङको लयमा लेख्न सकिन्छ। हामीसँग भएका जीवनका लयहरूलाई साहित्यमा उराल्न सकिन्छ। अहिलेसम्म हामीले नेपाली कविता, यो जुन अहिलेको आधुनिक नेपाली कविता भनेर जुन रचना गरेका छौँ त्यो पश्चिमा स्ट्रक्चर हो। त्यो स्ट्रक्चर गोपाल प्रसाद रिमाल हुँदै आयो र हामीले
अहिले पनि त्यो संरचनाको बारेमा, त्यो कविताको सङ्गठनको बारेमा हामीले सोचेका छैनौँ, चिन्तन गरेका छैनौँ र केही हामीले प्रयत्नहरू गरेका छौँ र अबको पुस्ताले विशेष गरी सुसुबेन सञ्जय तुम्माङ्फे जीको पनि कविता सङ्ग्रह आउँदैछ र उहाँले पनि त्यो आफ्नो मौलिक पहिचानवादी कविताको स्ट्रक्चरमा केही प्रयत्न गर्नुभएको छ, मैले पढेको छु र त्यो तरिकाले लेख्यौँ भने हाम्रो पहिचानवादी साहित्य अझै विकसित भएर जानेछ। हामीले अहिलेसम्मको नेपाली चलचित्र, त्यही महाभारत, त्यही रामायण, त्यसकै स्ट्रक्चरमा हामीले लेख्दै आएका छौँ हाम्रा कथाहरू र हामीले केही हाम्रो मुन्दुमी स्ट्रक्चरहरूको निर्माण गरौँ भन्ने आग्रह चाहिँ मैले गर्दै आएको 2-4 वर्ष भयो। तर म आफैले पनि लेख्न सकिरहेको छैन र त्यो एउटा कन्टेन्ट ल्याउने कुरामा चाहिँ उपेन्द्र सुब्बाको लाटो पहाड कथाहरू त्यहाँ हेर्न सक्नुहुनेछ र उपन्यास लेखनको एउटा नयाँ ढङ्ग, त्यसलाई यो माकुराले जाल बुनेको त्यो स्ट्रक्चरमा हाम्रो राजन मुकारुङजीको हेर्न सक्नुहुनेछ। केही स्ट्रक्चरहरूमा हामीले काम गरेको छौँ र त्यसमा हामीले कथा बुन्दाखेरि, उपन्यास बुन्दाखेरि, कुनै आख्यान लेख्दाखेरि, कविता लेख्दाखेरि तान बुनेको त्यो स्ट्रक्चरमा पनि हामीले लेख्न सकिन्छ र त्यसको लागि सर्वप्रथम हामीले गहिरो चिन्तन, गहिरो दर्शन, त्यसको अध्ययन गर्न जरुरी हुन्छ। त्यो चाहेर, त्यो रहर गर्दैमा त्यो सकिँदैन र पछिल्लो अवस्थामा झापामा भएको कविता तङसिङ 2 मा केही याक्थुङ कविहरूले भिन्न किसिमको स्ट्रक्चरमा कविताहरू सुनाउनु भयो। ती कविताहरू सुन्दा मलाई अबको नयाँ पुस्ताले यो स्ट्रक्चरमा धेरै काम गर्नेछ भन्ने मलाई लागेको छ र सुसुबेनजीको मैले दिइसके जस्तो लाग्यो प्रश्नको उत्तर। हाम्रो प्रशान्त लिम्बूज्यूले सोध्नु भएको छ, हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ आदि इत्यादि जात जाति आदिवासी हो या होइन? यसमा आदिवासी जनजाति आदिवासी भन्दा पनि मलाई चाहिँ मूलवासी, हामी मूलवासी हो जस्तो लाग्छ। इरज पौडेलजीले पनि प्रश्न गर्नुभएको छ,
के सुदूरपश्चिम काठमाडौँ भएको कारणले मात्र विकासमा पछि परेको हो त? काठमाडौँबाट टाढा भएकोले भन्दाखेरि पनि एउटा क्षेत्रीय राजनीतिको कारणले पनि र एउटा त्यो पश्चिमतिरको विकास, त्यो मौसमको कठिनता र सबैभन्दा मुख्य कुरा चाहिँ क्षेत्रीय राजनीतिको क्षेत्रीयताले गर्दाखेरि पछि परेको जस्तो लाग्दछ। जस्तो अहिलेसम्म नेपालको इतिहासमा सुदूरपश्चिमबाट प्रधानमन्त्री हुनेमा शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द उहाँहरूले सुदूरपश्चिमतिर ठुला ठुला योजनाहरू लानु पर्छ। केही त लानु भएको छ। सुदूरपश्चिमको ठुलो अस्पताल अब अहिले बिस्तारै बिस्तारै विकास जाँदैछ पश्चिमतिर र त्यो कारणले काठमाडौँबाट टाढा भएको कारणले भन्दाखेरि पनि राजनीतिको त्यो दाउपेचको कारणले पनि होला। जस्तो कि म पश्चिमतिर घुम्न जाँदाखेरि मैले हरियो परियो खासै देखिनँ हिउँदोको बेला, तर यता पूर्वतिर भने हिउँदोको बेला पनि हरियै हुन्छ, पानी र पूर्वतिरका प्रधानमन्त्रीहरूले ठुला ठुला प्रोजेक्टहरू पनि यतै पूर्वैतिर ल्याए र यो राजनीतिले पनि विकासमा यस्तो असर पुर्याउँदो रहेछ। जस्तो के भने प्रचण्डजीको अहिले बसोबास धापासी कता उता नयाँ घर किनेर बस्नु भएको त्यो ठाउँमा एक हप्ताभित्र सुरुमा उहाँले घर किनेपछि वरिपरि पिच बाटो केही पनि थिएन, एक हप्ताभित्र सबै पिचसिच भयो। यति भनेपछि बुझ्नुभयो होला इरज पौडेलजी। रमेश के लिम्बुज्यू, अब चाँडै आउँछ मेरा केही किताबहरू। ल, प्रश्नहरू लगभग यति नै रहेछ। हाम्रो यो लकडाउनको बेलामा यसरी पाठकहरूसँग, मित्रहरूसँग, साथीभाइहरूसँग यसरी प्रत्यक्ष लाइभमा भेट्ने यो मौका जुराइदिने लिम्बुवान रिडर्स क्लबका मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले यो लाइभ हेरिराख्नुभएका सबै साथीहरूलाई, सबै भ्युवरहरूलाई आफ्ना केही टुटेफुटेका विचारहरू सुनाउन पाउँदाखेरि खुसी लागेको छ। तपाईँहरूलाई पनि धन्यवाद छ। एउटा विचार भनेको त्यो सानोबाट सुरु हुन्छ र त्यो विचारलाई हुर्काउनलाई, त्यसलाई
विकसित बनाउनलाई, आफ्ना विचारहरूलाई अझै मजबुत बनाउनलाई निकै दुःख गर्नुपर्छ र अहिलेका नयाँ पुस्ताका कवि लेखक भाइहरूलाई म त्यही भन्न चाहन्छु, आफूसँग भएको आफ्नो मौलिक कुराहरू, आफ्नो समाजमा भएका, आफ्नो संस्कृतिमा भएका, आफ्नो समुदायमा भएका ज्ञानहरूलाई समेटेर साहित्य लेखौँ। तब मात्र त्यो साहित्यले असली नेपाली साहित्यको प्रतिनिधित्व गर्नेछ विश्वमा। हामीले त्यो बेला भन्थ्यौँ माधव घिमिरे, लेखनाथ पौडेलहरूले साहित्य लेखे, तेस्रो आयामहरूले यी बैरागी काइँला आइबी राईहरूले हामी साहित्य गर्छौँ भनेर चाहिँ घोषणा गरे। र त्यति बेला हामीले चाहिँ हामी साहित्य लेख्दैनौँ, हामी साहित्य गर्दैनौँ, हामी साहित्य बनाउँछौँ भनेर जिकिर गर्यौँ र आफूले बनाउने साहित्यमा हृदयको कुरा मात्रै होइन, भावनाको भावावेग मात्रै होइन, मस्तिष्कका न्युरोनहरूलाई पनि एक्टिभेट गरेर साहित्य बनाउनुपर्छ। कला, साहित्य, सौन्दर्यशास्त्र, दर्शनशास्त्र, विचार, अवधारणा यी सबै मस्तिष्कको उत्पादन हो र अबको युगमा मस्तिष्क बिना कला पनि साहित्य पनि अधुरो हुन्छ। हस्त सेवारो, नमस्कार।